This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. Shikhar Insurance दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार सुप्रभात गुड मर्निङ यहाँलाई वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा स्वागत छ। आज म र समीर हामी दुवैजना छौँ बुधबारको दिन सप्ताहको मध्यमा र एकदमै नयाँ ह्यापनिङ न्युज लेटेस्ट न्युज रमाइलो कुरा लिएर। समीर के छ हालखबर? अब आशिष मलाई त ठिक छ, बिहान चिसो बढेको छ। आज पनि राजधानीको तापक्रम चाहिँ नि बिहान 5.6 डिग्री सेल्सियसमा झर्यो भने देशभरि नै समग्रमा तापक्रम झर्ने क्रम जारी छ। दिउँसोको तापक्रम चाहिँ अशिष अझ पनि राजधानीमा चाहिँ कमसेकम 21-22 को हाराहारीमा नै छ, त्यो झर्न बाँकी नै छ। तर समग्रमा देश मौसम सफा छ, चिसो छ। अब तपाईँ त्यही हिसाबले प्रिपेयर गर्नुहोस्। आज मङ्सिर 29 गते, तदनुसार डिसेम्बर 15, डिसेम्बरको 15 भइसक्यो। अब 15-16 दिनमा त नयाँ वर्ष आउँछ, फेरि अङ्ग्रेजी नयाँ वर्ष। त्यही त अङ्ग्रेजी नयाँ वर्ष आउन लाग्यो र त्यही बेलामा अलिकति जाडो पिक पनि हुने गरेको छ। अलिअलि पानी पर्ने, चिसो एकदमै बढ्ने, तर बिस्तारै जाडो बढ्ने क्रम जारी छ। र त्यस्तै गरी झन्डै 6:45 सूर्योदय हुने गरेको छ हरेक बिहान पनि 5 बजे, 5:15 बजेको हाराहारीमा चाहिँ सूर्यास्त हुन्छ भनेपछि हामी त एकदम जाडोको चाहिँ फुल अन अहिले भनौँ न अब जाडोको पुरा अनुभव गर्दैछौँ भन्नु पर्ला। गर्दछौँ अशेष। अब हामीले अब अर्को 15 दिन पछि चाहिँ नि चरम मिड विन्टर भनौँ न। हामी मिड विन्टर भनेको जनवरीको पहिलो 2 हप्ता हो। भनेपछि अब हामीहरू चरमतिर छिरिरहेछौँ, त्यसपछि बिस्तारै कम हुन थाल्छ। ठिकै छ, त्यो बेला जसरी हुन्छ भिडिन्छ। अहिलेलाई देखाएको जाडोले पनि हामीलाई अब हामी पनि भिडौँला, केही छैन। अब आइसक्यो, अब भिड्नै पऱ्यो नि। त्यही त अब यो भिडान्तकै कुरा गर्दाखेरि समीर आजको हाम्रो पहिलो डिस्कसन समाचार चाहिँ भिडान्तकै छ। हिजो हामीले अपडेट दिएको थियौँ। अब फाइनली प्रधानमन्त्री शेरबहादुर देउपा चाहिँ दोस्रो पटक पनि नेपाली काङ्ग्रेसको सभापति चुनिनु भएको छ। उहाँले दोस्रो चरणमा शेखर कोइरालालाई पराजित गर्दै उहाँले चाहिँ आफ्नो एउटा जुन पुरानो सभापतित्व चाहिँ मेन्टेन गर्नुभयो। हिजो पनि कुरा गरेको थियो अशेष होइन, हिजो हामीले कुरा गरेको पनि हो। झकासवाला तस्विर पनि हामीले राखेको छ त्यहाँ स्क्रिनमा हेर होइन। उहाँले 59% मत पाउनुभयो दोस्रो चरणको चुनावमा, मतगणनामा। जस्तो तपाईँलाई स्मरण नै छ, हिजो हामीले यसबारे कुरा पनि गरेको थियौँ। हामी त अस्तिदेखि निरन्तर यसलाई फलो गर्दै आएका छौँ। पहिलो चरणमा 50% भोट पाइएन भने कङ्ग्रेसको नियमअनुसार चाहिँ नि दोस्रो चरणको 2 उच्च प्रतिस्पर्धी बिच अब भनौँ प्रतिस्पर्धा हुन्छ र उहाँ र शेखर कोइरालाज्यू बिच प्रतिस्पर्धा भयो र उहाँले अन्त्यमा शेरबहादुर देउपाले 59 भोट पाएर जित्नु भएको छ। उहाँलाई शुभकामना छ। र उहाँ यो पहिलोपटक होइन, यो दोस्रो पटक यसरी चुनिनु भएको, दोस्रो चरणमा मतदान गरेर। त्यही त 72 सालमा पनि उहाँको पहिलो चरणमा चाहिँ स्पष्ट बहुमत नआएको भएर दोस्रो चरणमा रामचन्द्र पौडेललाई हराउँदै उहाँ सभापति हुनुभएको थियो भने यसपालि पनि छ। सो विनिङ स्ट्रिकमा हुनुहुन्छ। अब सभापति देउबा त हुनुभयो होइन, काङ्ग्रेसको त एउटा भनौँ न उहाँले नेतृत्व पाउनुभयो। तर प्रधानमन्त्रीको हिसाबले, देशकै नेताको हिसाबले पनि उहाँले धेरै कुराहरू गर्नुपर्ने छ। सो अब पार्टीको यो महाधिवेशन पछि चाहिँ अब यो सबै कुरा बिसाएर अगाडि बढ्ने कसरी भन्ने एउटा प्लान बनाएर चाहिँ आशा गरौँ। हामीले यो जुन सरकार छ र अब छिटै नै चुनाव पनि आउन लाग्छ, यसमा धेरै कुराहरू गर्नुपर्ने छ र नेपाली काङ्ग्रेसलाई पनि अलिकति अगाडि लिएर जाने हो भने चाहिँ अब उहाँमै सबै कुरा सेन्टर छ जस्तो लाग्छ। किनभने हामीले एक्सपेक्ट गर्ने प्रधानमन्त्रीबाट नै हो। अफकोर्स, तर अरू बाँकी पदाधिकारी त बाँकी नै हुनुहुन्छ काङ्ग्रेसको। उहाँहरूको पनि अब मतगणना जारी छ। उहाँले पनि अब को आउँछ सेकेन्ड थर्ड पोस्ट अरू पोजिसनमा, मतलब अरू पदमा को आउनुहुन्छ, महामन्त्री को हुनुहुन्छ, यी सबै कुरा चाहिँ अब आज सायद थाहा होला। र
आज एकदम अब मतगणना चाहिँ अब आज दिउँसो सुरु हुने होला चाहिँ आज दिनभरिमा अथवा कोही आज रातिसम्म थाहा होला कि त्यति गाह्रो हुनु नपर्ने हो जे होस् अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ र फेरि अब शेरबहादुर देउवाजीले अब एउटा के नयाँ त होइन एउटा कुरा के पाउनुहुन्छ भन्दाखेरि 20% पदाधिकारी चाहिँ उहाँको कन्ट्रोलमा हुन्छ 80% मात्र मत बढाउने हो अरू 20% चाहिँ नि जे होस् उहाँको कन्ट्रोलमा हुन्छ त्यहाँबाट उहाँले को कुरा ल्याउन सक्नुहुन्छ त्यहाँ पनि छ कुरो त्यही त उहाँबाट धेरै आशा छ र उहाँलाई अलिकति जान्न बुझ्न पनि जरुरी छ हामीले हैन त समीर एकदमै एउटा भिडियो हेरिहाल्यो उहाँको बारेमा सुदूरपश्चिमको डडेलधुरा जिल्लामा 2003 सालमा जन्मिएका शेरबहादुर देउवाले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए उनले 2022 सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी संघबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका हुन् त्यसपछि उनी नेपाल विद्यार्थी संघको संस्थापक सदस्य र सभापति बने पञ्चायत विरोधी राजनीति गर्दा देउवा पटक पटक जेल परेका थिए 2046 सालको जनआन्दोलनपछि देउवा सुदूरपश्चिम क्षेत्रमा नेपाली कांग्रेस पार्टीको राजनीतिक प्रमुखको भूमिकामा रहेका थिए 2048 सालमा डडेलधुराबाट सांसद बनेका देउवा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बने 2051 सालको मध्यावधि निर्वाचनपछि उनी संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बने 2052 सालमा नेकपा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि उनी पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बनेका थिए 2052 सालमा देउवा नै प्रधानमन्त्री भएका बेला माओवादीले देशमा सशस्त्र विद्रोह सुरु गरेको थियो 2056 सालमा डडेलधुराबाटै निर्वाचित भएका देउवा 2048 साल साउनमा दोस्रो पटक प्रधानमन्त्री बने त्यसै वर्ष असोज 18 गते राजा ज्ञानेन्द्रले उनलाई पदच्युत गरे ज्ञानेन्द्रको उक्त कदम विरुद्ध 5 दल आन्दोलित बने त्यसपछि 2061 साल जेठमा राजा ज्ञानेन्द्रले देउवालाई प्रधानमन्त्रीमा पुनर्स्थापित गरे तर फेरि ज्ञानेन्द्रले 2061 साल माघ 19 मा सत्ता आफ्नै हातमा लिँदै देउवालाई हटाए र राजाले गठन गरेको शाही आयोगले भ्रष्टाचार अभियोग लगाएको थियो उक्त आयोगलाई अवैधानिक भन्दै बयान दिन अस्वीकार गरेका देउवालाई शाही सरकारले भ्रष्टाचारको अभियोगमा पक्राउ समेत गरेको थियो तर पछि सर्वोच्च अदालतले उक्त आयोगलाई नै खारेज गरिदिएपछि उनी छुटेका थिए त्यसअघि गिरिजा प्रसाद कोइरालासँगको अन्तर्द्वन्द्वका कारण उनले 2059 सालमा नेपाली कांग्रेसलाई फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेर त्यसको सभापति भएका थिए 2062-63 सालको जनआन्दोलनपछि 2064 सालमा देउवाको उक्त पार्टी पुनः नेपाली कांग्रेसमा एकीकृत भयो नेपालमा गणतन्त्र स्थापना पश्चात देउवा 2074 सालमा पुनः चौथो पटक प्रधानमन्त्री बनेका थिए उनकै पालामा नेपालमा नयाँ संविधान लागू भएपछिको पहिलो आम निर्वाचन सम्पन्न भयो गत असारदेखि देउवाले पाँचौं पटक सरकारको नेतृत्व गरिरहेका छन् 2072 सालको फागुनमा भएको कांग्रेसको 13औं महाधिवेशनबाट पहिलो पटक पार्टी सभापति बनेका उनी 14औं महाधिवेशनबाट पनि नेपाली कांग्रेसको निर्वाचित सभापति बनेका छन् उहाँको बारेमा यो विस्तृत जानकारी पछि फेरि पनि हामीले थप्न चाह्यौँ कि अब धेरै हिस्ट्री छ धेरै एक्सपिरियन्स चाहिँ धेरै देखिन्छ समीर अब यो एक्सपिरियन्सलाई चाहिँ अलिकति एक्सन र रिजल्ट्समा चाहिँ कन्भर्ट गर्नु पर्यो अवश्य कन्भर्ट गर्नु पर्यो अब उहाँलाई अब पहिलो च्यालेन्ज त आइसक्यो पहिलो च्यालेन्ज त हिजैबाट थाहा भइसक्यो कि हिजो संसदको हिउँदे अधिवेशन सुरु भएको थियो पहिलो दिन नै एमालेबाट अवरोध आएको हुनाले संसद हिजो अगाडि चल्न सकेन अब देउवाजीलाई अब मुख्य दलको हिसाबले अहिलेको मुख्य दलको हिसाबले चाहिँ नि अब प्रतिपक्ष होइन उहाँ अब अगाडिको दल भनौँ न सत्ता पक्ष भनौँ न दलको हिसाबले चाहिँ उहाँलाई अब च्यालेन्ज सुरु भइसक्यो अवश्य अब के गर्नुहुन्छ र उहाँले अब च्यालेन्ज सुरु भयो अब यसैको कुरा च्यालेन्ज गर्दाखेरि यो च्यालेन्ज चाहिँ तर फेरि हामीलाई फाइदाजनक छैन समीर किनभने हामीले विचार गर्दाखेरि हामी सबैजनाले यत्रो हामीले चाहिँ यत्रो सदस्यको भएको संसदीय दलहरू हामीले गठन गरेको छौँ हैन राष्ट्रिय सभा छ प्रतिनिधि सभा छ यत्रो हाम्रो चाहिँ हामीले अस्ति पनि कुरा गरेका थियौँ धेरै कानुनहरू बनाउनलाई बन्नलाई रेडी भएर बसेको छ त्यही कानुनको आधारमा देशका विकासका कार्यक्रमहरू योजनाहरू देश चल्ने सुशासन हुने यसैबाट आशा गरेको छ भने यो संसदलाई अवरोध हुँदाखेरि चाहिँ हामीलाई देशलाई त डाइरेक्ट अप्ठ्यारो त पर्छ तर त्यसमा भाडा मात्रै पनि हामीले क्याल्कुलेट गरेको चाहिँ हामीलाई धेरै क्षति भाडाको पनि हुँदो रहेछ हेर न एक बैठकको हिसाब गरे अनुसार एक बैठकको 21 लाख पर्दो रहेछ है एक बैठक गरेको 21 लाख गत वैशाख यता त्यो संसद भवन जुन रेन्ट तिर्नुपर्ने छ एक वैशाख यता मात्रै 11 करोड रुपियाँ तिर्नु पर्ने छ है अब त्यो त छोड्या 57 वटा विधेयक बारेमा निर्णय हुन सकेको छैन भनेपछि त हरेक किसिमबाट त कुरा त राम्रो भएन त्यही त
अब यो यसो हामीले विचार यसलाई गऱ्यौँ भने यो त रेन्टको मात्रै खर्च भयो हैन, त्यसपछि सांसदहरूको स्यालेरी छ, त्यसपछि उहाँहरूको भत्ता होला, विभिन्न कर्मचारी, त्यहाँको बिजुली बत्ती सबै एक्सपेन्सेसहरू हामीले जोड्ने हो भने त अझ यो कति खर्च हुन्छ यहाँले आफै अनुमान गर्न सक्नुहुन्छ। कम खर्च पक्कै पनि छैन, हाम्रो सिस्टम नै अलिकति खर्चिलो सिस्टम छ, आउनु पर्यो जानु पर्यो, सायद पेट्रोलको खर्च होला, सबै कुरालाई जोड्ने हो भने त यो सांसद अवरोध गर्नलाई पनि रोक्ने चाहिँ केही उपाय ल्याउनु पर्यो समीर। हुन त अब डेमोक्रेटिक प्रोसेस नै भनिन्छ हैन, अन्तिम केही नलाएपछि चाहिँ हामीले अवरोध गर्नुपर्छ भनेर नै पहिले पनि हैन नेपाली कांग्रेसले पनि अवरोध नगरेको हैन, सबैले गरेका छन्। तर यसले चाहिँ देशलाई अप्ठ्यारो पर्ने र देशलाई प्रत्यक्ष रूपमा घाटा पर्ने भएको भएर यसको कुनै न कुनै एउटा यस्तो घाटा नहुने र विधेयकहरू नरोकिने किसिमको केही न केही गर्नै पर्छ। एकदमै लाजमर्दो अवस्था हो। लाजमर्दो हो। नेपाली जनताले चाहिँ यसो दुःख त पाउनु भएन, एकदमै गलत हो। र उहाँलाई चाहिँ हामी अनुरोध गर्छौँ कि तपाईँहरूले चाहिँ नि अलिकति देशको लागि सोचिदिनुहोस्, आफ्नो व्यक्तिगत स्वार्थ पार्टीको स्वार्थ मात्र नभइकन व्यक्तिगत स्वार्थ पनि सोचिदिनुहोस् भनेर हामीहरू भन्न चाहन्छौँ। त्यही त। अब यो सँगसँगै हामीले रेगुलर हाम्रो कोभिड अपडेटमा जाउँ। हामीले स्क्रिनमा यहाँलाई कोभिड अपडेट देखाइरहेछौँ। कोभिड अपडेट फेरि पनि अहिले हामीले नम्बर्स, हाम्रो मात्रै नम्बर्स हेर्दाखेरि नम्बर्स आर गुड। झन्डै PCR र एन्टिजेन गरेर 13,709 वटा टेस्ट भएछ र त्यो टेस्टमा नयाँ केसेस चाहिँ 264 वटा नयाँ केसेसहरू भएछ भने मृत्यु हुनेहरूको सङ्ख्या पनि 2 छ। सो यसमा त हामी सबै अवस्था अहिले कन्ट्रोलमै छ समीर हैन, र आशा गरौँ आउँदो दिनमा पनि त्यस्तो केही अब अर्को एउटा यो जुन संसारभरि नै हामीले यो ओमिक्रोनको वेभ देखिरहेको छ, ओमिक्रोन वेभ भन्नु पर्ला हैन, यो चाहिँ अब कसरी जान्छ के जान्छ हामी हेर्दै गरौँ। त्यही त अहिले सामाजिक सञ्जालमा अलिकति हालसालै एउटा चाहिँ के अब गलत एउटा समाचार के भइरहेछ नि, के अरे परीक्षणको सङ्ख्या अकस्मात बढेको छ, सङ्क्रमित बढ्यो भनेको छ, त्यो होइन। अहिले अधिवेशनले गर्दा र विभिन्न बाहिर जाने विदेशी मान्छेले गर्दा परीक्षण सङ्ख्या बढेको छ र त्यस कारण चाहिँ नि के भएको छ भन्दाखेरि त्यो अङ्क बढेको छ कि। तर तपाईँले सङ्क्रमण हेर्नु भने दर त फेरि घटेको छ। हिजोको दर हेर्नु भने 1.8, हिजो पनि अब धेरै पछि फेरि 2 भन्दा तल झऱ्यो। अहिले 2 को हाराहारीमा 2, 2.5 को हाराहारीमा बसिरहेको छ भने हिजो 1.8 को हाराहारीमा बस्यो। त्यसले गर्दा अहिलेसम्म सबै त राम्रो छ, त्यसले नराम्रो भन्नु मिल्दैन। एक्टिभ केसेस पनि घट्ने क्रममै छ र हामी आशा गरौँ यसले निरन्तरता पाउँछ। तर ओमिक्रोन चाहिँ अहिलेसम्म समाजमा नेपालमा देखिएको छैन, भारतमा चाहिँ सरेको विभिन्न ठाउँमा देखिएको छ भने नेपालमा चाहिँ आयातित भन्दा बाहेकको अहिलेसम्म चाहिँ अहिलेको तथ्याङ्क चाहिँ नि ओमिक्रोन देखेको छैन र त्यसको पनि अर्कै कथाहरू छन् पछि कुराहरूमा। त्यही त। अब ओमिक्रोनको पनि के छ भने विश्वभरि नै अहिले एउटा नयाँ चाहिँ फ्याट जस्तो भएको छ हैन, यताउता समाचार भयो कि ओमिक्रोन भनिरहेछ। विशेष गरी युरोपमा अलिकति यसको केसेसहरू हाई भएको भएर सायद इन्टरनेसनल मिडियाले पनि यसलाई बढी भनौँ न फोकस गरिरहेछ। हामीले पनि अब कुरा गर्नै पर्ने हुन्छ। यसै सन्दर्भमा चाहिँ ओमिक्रोनको चाहिँ विश्वमा ओमिक्रोनबाट भएको चाहिँ विश्वमा पहिलो मृत्यु चाहिँ हिजो रजिस्टर भएछ, रेकर्ड भएछ। बेलायतमा भएको यो मृत्यु चाहिँ ओमिक्रोनबाटै भएको भन्ने कुरा पुष्टि भएको छ समेत। भनेपछि यो त हुने नै थियो। अब भनौँ न अब यो पुरानो डेल्टाबाट पनि धेरैजनाको मृत्यु भएको थियो भने यो भाइरस कम्पेरिटिभली त अलिकति धेरै ठुलो सङ्क्रमण नपार्ने, स्वास्थ्यलाई त्यति धेरै नराम्रो असर नपर्ने देखिएको छ। तर तैपनि केसेस त अझ अब बढ्छ, पहिलो भयो अब अरू केसेसहरू पनि होला। यो त 10,000मा सङ्क्रमण भइसकेको छ। 10,000 सङ्क्रमण मध्येमा एकजनाको मृत्यु खबर आएको छ। त्यो अन्य पनि आउँछ त्यो जस्तो हामी अहिले डेल्टाकै सङ्क्रमणमा छौँ संसारभरि नै, नेपाल विशेष गरी। त्यसले गर्दा अहिले चाहिँ नि ओमिक्रोनबाट यो कोरोना भाइरस हो, यसले मृत्यु गराउँछ भन्ने कुरा त हामीलाई थाहा भइसकेको छ। त्यसले गर्दाखेरि अब एक मृत्युलाई हामी एकदम त्यसलाई अतिरञ्जित नगरौँ। तर मुख्य कुरा चाहिँ नि यो 10,000 सङ्क्रमित मध्येमा एउटा केस आयो, यस्ता अन्य पनि हुन्छन्। मुख्य कुरा हामी मास्क लाउन नभुलौँ र अहिले हाम्रो हातमा जति भ्याक्सिन आइरहेछन् त्यो चाहिँ आफूले लाउनु भएको छैन भने पूर्ण खोप चाहिँ लाउन नबिर्स्यो भन्नु चाहिँ हामी जहिले भन्नुहुन्छ, जहिले पनि भन्छौँ। र त्यति भन्दा अहिले यो छोटो ब्रेक लिइहालौँ, त्यसपछि अरू कुराहरू गर्न बाँकी नै छ। ब्रेकपछि फेरि पनि स्वागत छ पाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र समीर अब हामीले कोभिड सँगसँगै कुरा गर्नुपर्दाखेरि अलिकति गुड न्युज पनि हामी सेयर गरिहालौँ। राउन्ड द वर्ल्डमा
धेरैजना विद्यार्थीहरू धेरैजना ट्राभल गर्ने मानिसहरू बिजनेसम्यानहरू विभिन्न कन्फरेन्सहरूमा जाने मानिसहरूलाई चाहिँ अहिले यो कोरोना भाइरस पछि चाहिँ धेरैको अन्यल भएको थियो धेरै विद्यार्थीहरू नेपाली फर्किएको थिए अनलाइन क्लासेसहरू भइरहेको थियो धेरैजनाले आफ्नो उच्च शिक्षाको लागि जान पाइरहनु भएको थिएन र अस्ट्रेलियामा चाहिँ धेरै सङ्ख्यामा नेपालबाट विद्यार्थीहरू पढ्न जाने गर्छन् आवत जावत भइरहन्छ र त्यो धेरै लामो समयसम्म चाहिँ बन्द थियो जुन चाहिँ अब खुल्ने भएको छ र यो सबैजनाको लागि राम्रो समाचार इनफ्याक्ट आजदेखि डिसेम्बर 15 देखि स्कट मोरिसनले अस्ति उहाँको फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो अस्ट्रेलिया प्राइम मिनिस्टरले र त्यसले के गर्छ भन्दा नेपाली स्टुडेन्टहरू जो कुरेर बस्नु भएको छ उहाँ चाहिँ अब अस्ट्रेलिया पढ्न जान पाउनुहुन्छ र नेपाली इन्ट्रेस्टिङ कुराहरू छ नेपाली विद्यार्थीहरूले अस्ट्रेलियाको अन्तर्राष्ट्रिय विद्यार्थी आगमनमा तेस्रो स्थानमा लिँदो रहेछ र त तेस्रो स्थानमा चाहिँ चीन भारतपछि नेपाल रहेछ यानि कि 2018 को तथ्याङ्क अनुसार 6% अफ अल इन्टरनेसनल स्टुडेन्ट्स अस्ट्रेलिया आर नेपालीज अस्ट्रेलिया पढ्ने स्टुडेन्टहरू मध्येमा 6% नेपालीहरू रहेछ भने चाहिँ कति धेरै सङ्ख्यामा हामीहरू गइरहेछौँ भन्ने कुरा चाहिँ नि एकदमै इन्ट्रेस्टिङ 6% नेपाली त्यही त र हुन त सबैले भनिहाल्यो भारत र चाइनाबाट सङ्ख्या ठुलो छ उहाँहरूको नम्बर चाहिँ बढी छ किनभने देशै ठुलो भएको तर कम्पेरिटिभली तेस्रोमा नेपाल भन्नेखेरि अन्तर्राष्ट्रिय स्टुडेन्टमै अरू देशकाहरू भन्दा पनि तेस्रोमा नेपाली भनेपछि उल्लेखनीय सङ्ख्या छ त्यो त हामीले थाहा पनि पाउँछौँ यहीँ बसेर पनि हामीले अस्ट्रेलियामै भएका क्रिकेट म्याचेसहरूमा सन्दीप लामिछानेले खेल्दाखेरि पनि नेपाली फ्यानहरू यति धेरै देखिन्छन् अस्ट्रेलियामा नेपाली टिमले खेल्यो भने त्यहाँ समर्थन पाउँछन् अस्ट्रेलियामा ठुलो स्टुडेन्ट र अब बिस्तारै स्टुडेन्ट भएर पछि त्यहीँ बसोबास गर्दै आएको ठुलो नेपालीहरूको गैर आवासीय नेपालीहरूको पनि सङ्ख्या छ र यसले पक्कै पनि अब भनौँ न विदेशी विद्यार्थीले मात्रै पनि $40 अर्ब योगदान गर्ने रहेछ सो अस्ट्रेलियालाई पनि यो अभियसली विन विन सिचुएसन हो किनभने उहाँहरूको अर्थतन्त्रलाई पनि अप्ठ्यारोमा पारेको थियो किनभने विद्यार्थीहरूबाट नै उहाँले ठुलो रकम देशभित्र भित्राउने गर्नुहुन्थ्यो सबै इन्टरनेसनल स्टुडेन्ट गरेर भन्दाखेरि अहिले 2020 को मार्च महिनादेखि हालसम्म 4000 नेपाली विद्यार्थी चाहिँ भिसा पाएर पनि नेपालमै बसिरहनु भएको थियो उहाँ जानु पाउनु भएको थिएन सो अहिले त इमिडिएट रिलिफ त उहाँहरूलाई छ एकदमै राम्रो न्युज भनेपछि अब तपाईँहरूको परिवारमा अथवा चिनजानमा चाहिँ कोही अस्ट्रेलियालाई कुरिरहनु भएको छ भने तपाईँहरूको लागि सुख समाचार हो आजदेखि अब अस्ट्रेलियाले आगमनमा खुला गराएको छ अब नियमहरू छन् उसले अब कोभिड सम्बन्धी टेस्टिङहरू भ्याक्सिन सम्बन्धी अवश्य राख्छ तर पनि यो चाहिँ राम्रो समाचार हो तपाईँहरूलाई जो जाँदै हुनुहुन्छ तपाईँहरू सबैजनालाई शुभयात्रा आशिष त्यही त अब यति भन्दै हामी आजको ह्यापनिङ टुडेमा जाउँ ह्यापनिङ टुडेमा पनि आज एकदम समीरसँगै रिलेटेड समीरलाई इन्ट्रेस्ट लाग्ने इभेन्ट हुँदै रहेछ समीर यो चाहिँ आजदेखि तेस्रो सङ्क्रमणजन्य रोग तथा न्यानो मेडिसिन सम्बन्धी अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन चाहिँ काठमाडौँमा सुरु हुँदैछ आइएम स्योर यु आर अवेयर अफ नो मलाई आई वाजन्ट अवेयर अफ इट यो खास थाहा थिएन मैले पनि पछि थाहा पाएँ यसको हिसाबले यो चाहिँ अब भर्चुअल हुन लागेको छ तर उहाँहरूलाई सबैजनालाई शुभकामना छ मलाई खास खबर चाहिने थिएन हुन त मेरो फिल्ड मिल्दोजुल्दो तर न्यानो मेडिसिन भन्दा चाहिँ त्यसको साथ मेरो एरियाभन्दा अलिकति बाहिर हुनाले पनि हुनसक्छ तर पनि आयोजकहरूलाई शुभकामना र यसबाट राम्रो कुरा निक्लियोस् किनभने अहिले सङ्क्रामक रोग सम्बन्धी उहाँहरूले फोकस गर्नुभएको रहेछ त्यसले केही न केही नयाँ ठोस केही कार्यक्रम अगाडि सारोस् नेपाल सरकारलाई मद्दत हुने किसिमका उहाँबाट सुझावहरू आउन् यसमा नोबेल प्राइज विनर पनि एकजना स्पिकर हुनुहुन्छ भन्ने कुरा आइरहेछ खबर त्यही त यसमा झन्डै अस्ट्रेलिया इजरायल अमेरिका क्यानाडा युके साउथ अफ्रिका केन्या मङ्गोलिया चाइना हङकङ इन्डिया नेपाल लगायत विश्वका धेरै मुलुकहरूबाट दर्जनौं वैज्ञानिकहरू चिकित्सकहरू अनुसन्धानकर्मीहरू विद्यार्थीहरूको सहभागिता छ र यो भर्चुअली हुन लाग्छ नेपालले नै यसलाई होस्ट गर्ने भन्नु पर्यो र अहिलेको जुन हामी अहिले सङ्क्रमण रोग सम्बन्धी नै हामीले यत्रो ठुलो संसारले अप्ठ्यारो भइरहेको बेलामा आइएम स्योर इट विल बी अ भेरी गुड इन्ट्रेस्टिङ डिस्कसन्स फर एभ्री वान अनि केही कुरा फ्रुटफुल पनि आओस् यसबाट सबैजनालाई आयोजकहरूलाई बधाई छ शुभकामना एकदमै यति भन्दै अब अहिले हाम्रो न्युजको टाइम भइसकेको छ हाम्रो ग्यालेक्सी 4K न्युजमा विनय कुमार सशक्त रूपमा प्रस्तुत हुनलाई रेडी भइसक्नु भएको छ हामी उहाँतिर लाग्छौँ तर अवश्य जानु अगाडि हाम्रो आजको गेस्टको बारेमा अलिकति भनिदिने हो कि त्यही त आज हामीसँग एकदमै के अरे चर्चित अभिनेता र कलाकार कर्मा हुनुहुन्छ आज हामीसँग समाचारपछि 7:30 बजे उहाँसँग रमाइलो हामी कुराकानी गर्नेछौँ एकदमै र त्यति भन्दै विनय कुमार र ग्यालेक्सी 4K न्युजमा हामीहरू जान्छौँ र 7:30 बजे गेस्टलाई लिएर हामीहरू आउँछौँ
समाचारपछि पुनः स्वागत छ सबैजनालाई। हामी समाचार अघि नै भनिसकेका थियौँ, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। अतिथिलाई चिनाउन पर्यो समीर। अब एकदम चिनाउनु पर्यो, तर हामीसँग त्योभन्दा अगाडि एउटा भिडियो छ, त्यो भिडियो हेरिहालौँ, त्यसपछि अरू कुरा गर्नु त छैन हर्षेश। अभिनेता महेश साक्यलाई धेरैले कार्म नामले चिन्छन्। हरेक पात्रलाई न्याय गर्ने थोरै कलाकारहरू मध्येका एक हुन् कार्म साक्य। चलचित्र सानो संसारबाट नेपाली रजतपथमा भित्रिएर दर्जनौं चलचित्रमा काम गरिसकेका कार्मको अभिनय यात्रा भने विद्यार्थी जीवनकालदेखि नै सुरु भएको थियो। त्यो यात्राले सन् 2004 मा गुरुकुलमा कक्षा लिन थालेपछिदेखि झनै गति लियो। सन् 2007 मा पहिलो चलचित्र र त्यस यताका 1.5 दशकमा 35 चलचित्रमा अभिनय गरेका कार्म अभिनीत पछिल्लो चलचित्र कठपुतली प्रदर्शनको पर्खाइमा छ। पछिल्लो समय हलिउड चलचित्रमा अभिनयका लागि अनुबन्धित भइसकेका तिनै अब्बल अभिनेता कार्म साक्य आजको हाम्रो अतिथि हुनुहुन्छ। Karma, welcome to this morning live. So good to have you. Thank you, namaste. Thank you so much. What a lovely introduction. Thank you so much. अब यहाँ म सुरु गरिहाल्छु, किन हामीले अब अहिले हामीले बिहाइन्ड द सिन पनि कुरा गरेका थियौँ र अब तपाईँको इन्ट्रोडक्सनमा आइसकेको छ। अब अलिकति अब हल्लाखल्ला त भइसकेको छ। तपाईँ एन्ड हलिउड के हो स्टोरी? वाट इज द स्टोरी? हजुर, yeah, I've been approached 21 May and we were supposed to go on floor त्यति बेला नै, तर पेन्डेमिकको कारणले everything had to be shifted. अब चाहिँ 22 मा चाहिँ हामी फ्लोरमा जाँदैछौँ। हल्ला गर्नु मन थिएन त्यति, but मिडियामा आइहाल्यो and someone came to know about it and now it's all over the news. And yes, I'll be I'm involved in one and I'll be shooting for most probably February March मा हुने कुरा छ। Again because of the pandemic ongoing thing, हामीले postpone गर्ने पनि कुराहरू भइरहेछ है। Yeah, so it's happening. Frostbite. Frostbite, and it is Hollywood. We have Kiran Bhakta Joshi Dai hununcha, who is involved with the team, and he's been working with Hollywood for the past 20-25 years, I guess. And he's the one who approached me, and we are working together. Fantastic, Thank you. Good, best of luck. अब यो त I'm sure you know, and अहिले यसो मैले पनि ठ्याक्क त्यो you know, I still remember that character from सानो संसार हैन. So त्यो जर्नीलाई यसो सम्झिँदाखेरि what does it come, कस्तो माइन्डमा के आउँछ? How do you feel? त्यो सानो संसारको do you त्यो त्यति बेलाको reminiscence चाहिँ कस्तो छ? Well, it's been a long time since 2007 when I shot for that. Coming down the journey, I've done about 35 films so far. I know lots of ups and downs. आफूले इच्छा गरे जस्तो चाहिँ हुन सकेको छैन. I think that's life again, हैन. But I think अब आएर चाहिँ I'm getting the projects that I want to do. Example Katputali or other movies that is going to release. So bistari I think I'm fulfilling my dream that I wanted to do since back in theatre. But having said that, I think I've really enjoyed this process for the past about 12 years now, balancing both theatre and movies, taking it together. I think I've really enjoyed it. Well, Karma, interesting ke लाग्छ नि, एकदम like a true actor, तपाईले यो genre चाहिँ क्रस genre गरिरहनुहुन्छ कि तपाईँ एउटै genre मा स्टिक हुनुहुन्न कि? अनि तपाईले टाइप कास्ट गर्न गाह्रो छ, किन कमेडी पनि गर्नुहुन्छ, सिरियस पनि गर्नुहुन्छ, एक्सन पनि गर्नुहुन्छ। तपाईले अलि कठपुतलीको कुरा निकाल्नु भयो। कठपुतली फेरि इज हरर genre जस्तो भयो किसिमले। Right. So can you tell us यो कठपुतलीको बारे अलिकति हामीलाई हाम्रो दर्शकलाई इन्ट्रेस्ट हुन सक्छ, जानकारी दिनु न। Sure, that's why I don't call myself a hero or something like that, because I think I'm a performer, actor, and I'll have to do any kind of character, be it लुटको गुण्डादेखि लिएर or comedy-देखि लिएर or कठपुतलीमा एउटा कठपुतली चाहिँ it's a horror movie written by Sampada Malla, directed by Vincent Lama, who is based in UK, and shot by Joel Froome, who is from Australia, based in Hollywood, America. Horror genre ma ho, तर it's about तपाईले जसले ट्रेलरमा पनि हेर्नुभयो एउटा कस्तो भने हाम्रो पहिला हुने खानेहरूले चाहिँ महिलाहरूलाई एउटा जुन शोषण गरिरहेको छ त्यो स्टोरीलाई लिएर चाहिँ सम्पदाले अहिलेको कन्टेम्पोरेरीमा कसरी गर्न सक्छ त जसरी हाम्रो अहिले धेरै न्यूजहरु आइराछ वुमेन एम्पावरमेन्ट वुमेनलाई भनु शोषण गरिरहेको स्टोरीहरु त्यसलाई चाहिँ लिएर उले एउटा स्टोरी बनाएको हो यस इट्स अबाउट अलिकति भनु एउटा
कस्तो भने रोयल फ्यामिलीको बारे त्यसरी त्यो पोर्ट्रेट गरेछ बट द्याट्स अल फिक्सनलाइज अगेन एन्ड बट मेन थिङ इज इट्स हरर and we want to also give a social message, a topic about women being bhanu shoshan gareko त्यो स्टोरीलाई चाहिँ माथि उठाउन खोजेको छ यो फिल्मले चाहिँ and besides that we have many other casts like Mithila Didi, Mithila Sharma, Gauri Malla, Usha Razak, Silpa Maske and many others in the movie. त्यही त अब यो छिट्टै नै मेरो विचारमा आउनु पनि लाग्छ हैन we wish you the best कहिले हाम्रो रिलिज डेट चाहिँ December 31st New Year's Eve मा राखेर हामीले रिलिज गर्न छौं वर्षको पौष 16 गते ओके ओके सो अब यो त तपाईको भनौं न फिल्मबाट तपाई बढी अब भनौं न रेकग्नाइज पनि हुनुहुन्छ तर तपाईको आई थिंक यसो विचार गर्दाखेरि नै पहिलेदेखि नै एउटा प्यासन भनेको थिएटर पनि हो सो थिएटरमा चाहिँ कसरी जानुभयो कर्मा थिएटरमा कसरी पुग्यो बिकज अब व्हाट वाज द फर्स्ट ट्रिगर फर द थिएटर I went to many different school as a kid अनि I ended up in St. Jervis अनि त्यहाँ चाहिँ फादर मिलर हुनुहुन्छ who used to do theater with us अनि but I was a very एकदमै introvert एकदमै shy kind of person but when I went up in the theater I felt I had the independent I could express myself freely so त्यहाँबाट grade 9 देखि चाहिँ I got involved with theater अनि पुनामा +2 पढिसकेपछि के गर्ने भन्ने क्रममा चाहिँ I joined गुरुकुल मलाई पनि थाहा पनि थिएन जहाँ एउटा बसेर हस्टेलमा बसेर एउटा थिएटर पढ्न पाउँछ भनेर so I got the opportunity I grabbed it and did a 3-year course there and I really got that oh this is what I want to do in life भनेर अनि त्यही गरी क्रममा चाहिँ I got into movies but main base चाहिँ theater र theater चाहिँ अहिलेसम्म गर्न छोडेको छुइनँ I do one theater every once a year अहिले पनि होटल बज्र Studio 7 with Sabina Lemon yeah तपाईं त्यही त तपाईं थिएटर पनि गर्ने मुभी पनि गर्ने गरे यस्ता अरु पनि छन् नगर्ने हैन तपाईले जुन प्यासन सेयर गर्नुहुन्छ हामी देखाएको छौं हैन तपाई त्यो थिएटरको प्यासनलाई चाहिँ मुभीमा सार्नलाई गाह्रो हुँदैन नो लाइभ थिएटर इज लाइभ यु आर भेरी इन्टेन्स क्यारेक्टर यहाँ देखेको हुन्छ त्यो इन्टेन्सिटी कस्तो फिल्ममा ध्यान गाह्रो हुँदैन दाइ त्यो चाहिँ कस्तो हुन्छ भने व्हाई द रिजन दैट आई अलवेज डु थिएटर इज बिकज व्हेन आई गो ब्याक टु थिएटर आई लर्न अ लट जति पनि कुराहरु मैले एक वर्षमा एउटा मात्र गर्छु अहिले which takes around 3 months of my time हुन्छ नि फेरि मुभिजहरुमा अलि बिजी हुनु भएको थिएटरमा अलि कम टाइम दिन पाउँछ तर इट लाइक इट इन अ वे इट्स लाइक अ रिभिजन फर मी to look back at life or to look back at my craft हुन्छ नि so I go back and I use that in the movies well as you said it's not the same in theater and movies live stage ma perform garnu ra camera ma cut action garnu it's not the same the enthusiasm the energy I don't think if it's the same but how I think I have been able to balance it is that like I said त्यो energy लाई लिएर चाहिँ मैले कसरी theater मा अझै movies मा अलि better गर्न सक्छु त भने म त्यसरी चाहिँ हिडिरा हुन्छु र I put my input into that question एउटा सानो हामी छोटो ब्रेक लिइहाल्छौँ घरमा बिकज वी हेभ टु आस्क यु लट अफ अदर क्वेसन्स बट सानो एउटा छोटो ब्रेक लिइहालौँ ब्रेक पछि विल बी ब्याक ब्रेक पछि पुनः स्वागत छ आज हामी छौँ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा एक्टर र एकदम भर्सटाइल पर्सनालिटी कर्मासँग कर्मा मैले यसो हामीले कुराकानी गरिरहेको थियौँ जति कुरा गर्दै गयो एकदम इन्ट्रेस्टिङ नयाँ नयाँ पर्सनालिटी नयाँ नयाँ कुराहरू आइरहेछ र तिमीले एकदमै ठिक कुरा भन्यो अब हामीहरू एकदम मल्टी डिमेन्सनल पर्सनालिटी भनेर चिनिन्छ कर्मलाई गुड एक्टर वेल नोन एक्टर अब त हलिउड एक्टर पनि भन्नुपर्ने भइसकेको छ हैन अब हलिउड एक्टर त छँदैछ अब त यु आर डुइङ द्याट भेरी सुन तर त्यो भन्दा एकदमै पर यु आर अल्सो एडभेन्चर स्पोर्ट्स भनौँ विशेष गरी मोटरसाइकल साइक्लिङमा कहिले कता पुगे हुन्छ यो मोटरसाइकलको तपाईको मोटरसाइकल बारेमा भन्नु तपाईको राइडहरु बारेमा एडभेन्चर बारेमा यो चाहिँ लाइक थिएटर लाइक एक्टिङ इट हैड अलवेज बीन माई प्यासन पहिलेदेखि एउटा करियर थियो भने मेबी आई वुड हेभ अलरेडी पर्स्युड इट नेपालमा अनफर्चुनेटली छैन हैन तर त्यही फुलफिल गर्नलाई पनि बच्चैदेखि बुवाले चाहिँ मलाई पोखरा बाइकमा लिएर जाने त्यो थियो सो आई रियली गट एडिक्टेड टु इट पहिलादेखि नै बाइक राइडिङ साइक्लिङमा चाहिँ र पछि गएर चाहिँ आई थट लाइक वाइ नट सो इट्स स्टार्टेड रिसेन्टली धेरै त भएको छैन that I start going for big tours maybe from 2015 देखि 2019 मा I did a big India tour then I keep on going to all parts of Nepal like अस्ति we did east circuit भनेर we did यो नयाँ बाटो जुन बनेको छैन मध्य पहाडी राजमार्ग so we did that whole circuit and then now we are planning to do the west and few other rides yeah this is one of my passions and cycling
exercise, good for exercise. And I'm an outdoor person, so going around the valley, around the hills, and I really love just going and exercising and looking at being with the nature. So that's what I do. That. अब यसै सम्बन्धी अब भनौँ न मिडिया पर्सनालिटी भएपछि स्पेसली एक्टर भएपछि धेरैजना मान्छेले सिनेमामा झन् भएपछि झन् पपुलारिटी पनि छ अहिले आएर यो सोशल मिडिया अहिलेको यो एटेन्सन हैन वान्टेड अनवान्टेड एक किसिमले प्राइभेसीको इन्फ्लुएन्समेन्ट्सहरू हाउ डु यु टेक अल दिस किनभने अब आजकल त different छ नि हैन I think 10 years back things were completely different 10 years now with all social media TikTok Instagram there's so much of pressure for being a person in the media and an actor how are you managing that you say I'm not really a social media person but yes I do use Facebook Instagram त्यो भन्दा बाहेक अरु त छैन TikTok बनाएन भन्ने धेरैले गाली पनि गर्छन् हैन but I'm fine अहिले यतिको लागि अब भएको पनि मैले त्यति चलाउन पाएको छु अनि I have this only because I want to promote theater movies हरु त यतिकै प्रमोसन भइहाल्छ हैन थिएटर प्रमोसन गर्न चाहिँ एकदम काम लाग्छ so I have these platforms I think like what I've been doing with other things I think it's all about balancing yes you need to come media speak to in the media you need to have your social media to promote your things I think it's all about balancing तर too much I don't think if it's necessary म अरु साथीहरुले पनि भन्छु कति के खाएको पनि सुतेको पनि सबै हाल्नु पर्छ र हुन्छ नि you don't need to reveal everything have some privacy भन्ने पनि भन्छु त्यो भन्दा म आफै म पनि आफै मेरो ट्राभलिङहरु यता उता म पनि खिचेर स्टोरीमा हालिरा हुन्छु I think it's all about balance अब ब्यालेन्सको कुरा गर्दाखेरि अब फेरि अब तपाईको त होटल पनि बिजनेस छ रेस्टुरेन्ट पनि बिजनेस छ पाटनमै तपाईको त टप फ्लोरमै अब रेस्टुरेन्ट रुफटप छ मोमो छ अलिकति भनिदिनु तपाईको यो अलिकति यो बिजनेस बारेमा तपाईको भनिदिनु तपाईँ यो चाहिँ मेरो भन्दा पनि इट्स अ फ्यामिली बिजनेस माई ड्याड हु इज अलवेज बीन इन्टु टुरिज्म सिन्स ही केम ब्याक फ्रम द स्टेट्स so having done अहिले मोमो किङ पहिला अनि he started we just started 2015 मा होटल हिरण्य भनेर लाजिमपाटमा एउटा र पाटनमा दुईटा छ अहिले टुरिज्म कारणले it's bit down but we are surviving अनि yeah the restaurant like you said मोमो किङ मा ठ्याक्कै कृष्ण मन्दिरको पछाडी rooftop with a beautiful view that also we just started 2017 18 तिर अनि yeah that's अनि yeah me being an actor हुन्छ नि I try to promote my dad I attract people there and we have good food good momos yes that's म एकदम राम्रो छ म यो कुरा भन्न सक्छु कि म त्यहाँ पुगेको छु 2 दिन जोडी लभली मोमो छ र भ्यूज पनि गजब छ ठ्याक्कै कृष्ण मन्दिर बाहिर हजुर थ्यांक यू will I'll keep that in mind next time even if you are not there I'm going to take a screenshot and I'll बिहान यता नआउनु भएको बेला for good cup of coffee you can come there rooftop मा मजाले I'll definitely come अब looking forward I'm sure you have already discussed कठपुतली आउँदैछ हलिउडको प्रोजेक्ट आउँदैछ यो सँगसँगै अब थिएटरको चाहिँ म फेरि ल्याउँछु किनभने यु स्पोक सो प्यासनेटली अबाउट थिएटरको के छ अब सिनेमा त आई थिङ्क इट इज स्लोली टेकिङ सेप गोइङ टु रिभाइभ जस्तो छ थिएटर हाउ आर यु लुकिङ नाउ फ्युचर डेज अब पोस्ट पेन्डेमिक के देखिरहेछ होइन आई थिङ्क इट विल रिभाइभ दाइ भइरहेछ अस्ति पनि आई वेन्ट टु वाच स्टप केस लुनिभाको एन्ड फ्यु अर्को पर्फर्म पनि एनिमल फार्म पनि होइन सो भइरहेछ तर त्यो सुरुदेखि नै बीट विथ नेपाली सिनेमा ओर थिएटर अलिकति मार्केटिङ हुन्छ नि अट्र्याक्सन त्यो पुगेकै छैन अब पोस्ट कोभिड अहिले अझै डिग्रेड भएको छ बट इट विल रिभाइभ आई एम भेरी कन्फिडेन्ट अबाउट इट अनि मलाई चाहिँ एकदम आतुर भइसक्यो अस्ति त्यो प्ले हेर्दाखेरि आई वान्ट टु बी अन द्याट स्टेज अलरेडी आई वान्ट टु बी पर्फर्मिङ भनेर मलाई चाहिँ त्यो चाहिँ भइसक्यो तर त्यही हुँदा इट्स नट द्याट इजी विथ थिएटर अगेन with the whole thing with the financial thing so I think we need to maybe do something now after the pandemic to attract people to the theater जस्तो चाहिँ लाग्छ अनि अलिकति एक थिएटरमा बस्दा चाहिँ मलाई पनि इन्ट्रेस्ट भयो हुनाले यो गुरुकुल पछि के हामीले थिएटरलाई अलिकति थिएटरलाई एकदम संस्थागत भएर लग्न नसकेका हो कि अब थिएटर त छ नि सानसानो थिएटरहरू त छन् नेपाल पनि हैन काठमाडौँ मात्र हैन पोखरा पनि छ बाहिरतिर पनि छ तर त्यसलाई हामीले अलिकति संस्थागत गर्न किन नसके भने हामी मान्छे इन्ट्रेस्ट त छ नि त
people like you are involved हामीहरु नै पुश गरेका छौं तर किन त्यो संस्थागत हुन नसकेको जस्तो लाग्छ यो चाहिँ दुःख लाग्ने कुरा दाइ आई अल्सो क्वेशन दैट टु एभ्रीवन हुन्छ नि मैले पनि राम्ररी बुझ्न सकेको छुइनँ व्हाई आरन्ट वी बीइङ एबल टु एकदम विडम्बनाको कुरा पनि हैन द थिएटर जस्तो यस्तो सोशल मेसेज दिने ठाउँ वेयर लाइक माथिहरु अरु देशहरुतिर देख्यो भने उनीहरुले प्रमोट गरेर हुन्छ स्पेस दिइरा हुन्छ बजेट दिइरा हुन्छ बट हाम्रोमा छैन यस आई डोन्ट नो इफ आई शुड ओन्ली बी ब्लेमिङ द नेपाली गभर्नमेन्ट or blaming ourselves for not being able to do it. फिर कोशिश गर्न नखोजा हैन after Gurukul Sunil Pokhrel tried a lot to do it I know other people trying to do it with Mandala or with Silpi Theatre I don't know how do we solve this day I think I would like to question the authorities here like how can we do it please it's high time theatre ma चाहिँ I think something एउटा स्पेस एउटा गभर्नमेन्टले एउटा बजेट एलोकेट गरेर कि या स्पेस एलोकेट गरेर त्यो चाहिँ गर्नुपर्ने हाई टाइम नै भइसकेको छ इन्ट्रेस्ट पनि छ एज यु सेड अब अलिकति फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो ओटिटी भनौँ न प्लेटफर्म्सहरू अहिले डिजिटल मिडियाले गर्दाखेरि सो त्यसले चाहिँ एज अ एक्टर has that changed your thought process because पहिले त सिनेमा मात्रै एउटा कमर्शियल एस्पेक्ट थियो अब अहिले ओटीटी आयो मेबी सिरिजहरुको कुराहरु आइराछ यसमा चाहिँ सो व्हाट इज योर टेक एज एन एक्टर लाइक हैभिङ कम फ्रम थिएटर पहिला कस्तो हुन्थ्यो गुरुकुलमा थिएटर मात्र गर्ने फिल्म नगर्ने भन्ने एउटा त्यो थियो नाउ we cannot survive with only that त्यो पनि नेपालमा बसेर संसारभरि त सक्दैन रहेछ भन्ने थाहा पायो त्यो पछि सिनेमा and now going to OTT platform now they're talking about Netflix, Apple, HBO, Amazon and this and that right yeah Nepalma pani we have other platforms OTT platforms that's coming up tara I think with my time with my age aba चाहिँ what I'm seeing is like I think I have to move on अहिले गर्ने हो भन्ने चाहिँ एउटा ठुलै प्लेटफर्ममै नेपालमा बसेर चाहिँ त्यो फेरि कस्तो ओटीटी प्लेटफर्ममा त्यति बुम पनि भइरा छैन आई सी मोस्ट अफ माई मुभिज ओटीटीमा दिन खोजेकोहरू जुन अलि पुरानो फिल्महरू छ नयाँ नयाँ फिल्महरूलाई त्यति बजेट पुग्दैन दे क्यान नट अफर द्याट मुभिज सो मैले चाहिँ टु बी फ्र्याङ्क आई बिन अडिसनिङ फर फ्यु मुभिज फर नेटफ्लिक्स HBO just auditioning just randomly because I think this is one life that I have and I got to explore. That's also the reason why I'm just trying to. I have an agency in France, agent who is like taking care of my, and they send me scripts to audition. I've been doing that whole pandemic 2 years. I think I auditioned for more than 10 movies, and then finally, okay, I get some. I think me personally, I don't know about others. I don't know if I want to be stuck here. And because like you said I'm adventurous I want to explore I want to dare I want to see yes if I feel but मैले चाहिँ ट्राई चाहिँ गरे है भन्ने चाहिँ मलाई होस् र पछि गएर फ्युचरमा हेर्दाखेरि मैले गर्न सकिन भने नहोस् भनेर चाहिँ I have been trying to do it and I think that is the thing now OTT social media I mean that is the new thing right after the pandemic हैन दाइ so yeah नेपालमै गर्न सकिन ओटीटी लाई युज गर्न गाह्रो छ दाइ भइराछ मेरो साथीहरु छ गरिराको आई नो सिनेमा घर हैन अरु दे वाज नेपाल फ्लिक्स भनेर नेपाली फिल्महरु चाहिँ त्यति सजिलो छैन वी हैव बीन एक्सपोज्ड टु हलिउड बलिउड अब हाम्रो त्यसले गरेर बानी बिग्रिसकेको छ त के दाइ सो वी स्टिल नीड टु आई डोन्ट नो हाउ डु वी डु इट या ओके thank you so much for such a lovely conversation Samir I think we've come to end of the program and but we cannot end without a small token or gift from you know one of our sponsors हाम्रो title sponsor ले पनि दिनु भएको छ र thank you so much for coming maybe we हामी दुबई तपाईले सानो भाइनेटको तर्फबाट हाम्रो तर्फबाट गिफ्ट छ सानो एउटा तिमी यता राखिराख एउटा राखौँ तपाईलाई हाम्रो तर्फबाट thank you for coming to thank you so much show. Thank you. Thank you so much. Thank you. It was lovely talking to you. यति भन्दै would like to thank you very much for coming to the show. र wish you all the best for next for the future. Thank you so much. Thank you so much. It was lovely talking to you both. Thank you. Thank you so much Kamra. अब यति भन्दै हाम्रो जाने बेला भइसकेको छ हाम्रो गेस्टलाई धेरै धेरै धन्यवाद दिँदै हामीहरू यहाँबाट छोटो ब्रेक लिन्छौँ र ब्रेक पछि अशेष र म चाहिँ फेरि फिर्ता आउँछौँ अहिलेलाई छोटो ब्रेक Vianit presents this morning live मा फेरि पनि स्वागत छ हाम्रो छोटो ब्रेक पछि
समीर रमाइलो कुराकानी भयो र भेरी एनर्जेटिक डाइनामिक र इन्ट्रेस्टिङ पर्सनालिटी एक्टर कर्मा अश्विन म जहिले के भन्छु भन्दाखेरि अहिले त अब इन्टरभ्यूमा त कुरा आएन हेर अब जेभियरहरू यस्तै हुन्छ कि मल्टी ट्यालेन्टेड मल्टी डाइमेन्सनल मान्छेहरू हुन्छ हामी सेन्ट जेभियर्सवालाहरू त्यस्तै पढ्छौँ नाम नलिउँ अरू पनि छन् त्यहाँ पढ्नेहरू अब यो कुराकानीलाई अब अगाडि बढाउँ यसमा म चाहिँ कमेन्ट गर्दिनँ किन अनफर्चुनेटली आइ एम नट एन जेभियरियन सो यसमा हामी छलफल गरौँला तर अब कार्यक्रमलाई अगाडि बढाउँ टुडे इन हिस्ट्री सेगमेन्टबाट इतिहासका हामी रमाइलो कुराकानीहरू गर्छौँ र आज साँच्चै नै एकदमै इन्ट्रेस्टिङ हिस्टोरिकल डे रहेछ नेपालको सन्दर्भमा के छ त समय एकदम नेपालले आजको दिनमा संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाएको दिन हो जबकि संयुक्त राष्ट्र सङ्घको सुरुवात त 1945 मा आफ्टर द सेकेन्ड वर्ल्ड वार सुरु भएको हो त नेपालले त्यसपछि मात्र अप्लाई गर्यो र तत्कालीन राणा शासकले अप्लाई गरेपछि केही समयपछि चाहिँ नि नेपालले पाएको हो त्यही त डिसेम्बर 14 को चाहिँ यो सदस्यता प्राप्त भएको हो अहिले चाहिँ झन्डै 193 मेम्बर्स 193 जना राष्ट्रहरू चाहिँ संयुक्त राष्ट्र सङ्घका मेम्बर छन् र यो सबै अहिले भनौँ न हाम्रो चाहिँ एउटा एक किसिमको इन्टरनेसनल एउटा फोरम बिगेस्ट इन्टरनेसनल फोरम भन्नु पर्यो हामीले जहाँ जे जसो गर्दाखेरि पनि कुनै पनि देशलाई केही पनि भन्नु पर्यो गर्नु पर्यो समस्या पर्यो भने हामी जाने अथवा हामीले त्यसमा डिस्कस गर्ने प्लेटफर्म यही हो एउटा वर्ल्ड एज वान हामीले देखाउनु पर्यो भने संयुक्त राष्ट्र सङ्घलाई देखाउँछौँ र वी आर ग्ल्याड टु बी पार्ट 66 वर्ष भइसकेको छ नेपालको पनि धेरै लामो इतिहास छ अब अहिले आएर हेरौँ हामी सानो तर महत्त्वपूर्ण राष्ट्रको रूपमा छौँ जरुर त महत्त्वपूर्ण कि हाम्रो लोकेसनले गर्दा जियो पोलिटिकल लोकेसनले गर्दा हामी एकदम महत्त्वपूर्ण राष्ट्र हौँ हामी बिर्सिन्छौँ कि भारत चाइनाको बिचमा छौँ हामीहरू र हाम्रो पनि अब जुन किसिमले हाम्रो अगाडि बढेर छ हाम्रो ठुलो भूमिका रहन्छ जलविद्युतले लिएर सिँचाइदेखि लिएर हाम्रो जुन नदी नाला छ त्यसले पनि हामीलाई एकदम जियो पोलिटिकल खास गरी हाम्रो नेपाल त्यति कमजोर चाहिँ हामी छैनौँ जति हामी आफूलाई ठान्छौँ त्यसले गर्दा अब भविष्यमा पनि हाम्रो रोल बढ्दै जाने देखिन्छ त्यसले गर्दा संयुक्त राष्ट्र सङ्घमा हाम्रो नियमित उपस्थिति र हाम्रो अलिकति बढ्दो बोली र बढ्दो प्रस्तुति चाहिँ जरुर महत्त्वपूर्ण हुन्छ आउँदो दिनहरूमा त्यही त त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण इभेन्ट पनि आजको दिन भारे छ 2011मा सन् 2011मा चाहिँ अमेरिकाले आफ्नो लामो इराकसँग भएको युद्धलाई चाहिँ अन्त गर्यो अस्ति भर्खरै हामीले कुरा गरेका थियौँ सदाम हुसेनलाई समातिएको दिन पनि थियो त्यो समातिन सँगसँगै अमेरिकाले चाहिँ इराक वार लाई चाहिँ एन्ड गर्यो अब हुन त धेरै हल्लाखल्ला भएको थियो वेपन्स अफ मास डिस्ट्रक्सन छ इराकसँग यो छ ऊ छ भनेर भनेको थियो तर खासै त्यस्तो केही उपलब्धि नभए पनि केही नथाहा पाए पनि धेरै एउटा भनौँ न द्वन्द्व जुन चाहिँ 2003मा सुरु भएको द्वन्द्व 2011 हैन 8 वर्ष लामो युद्ध चाहिँ अमेरिकाले टुङ्गायो यो राम्रो विश्वको लागि त एकदम राम्रो सबैजनालाई खुसीकै कुरा थियो यो जर्ज बुशको वार अन टेररिजमको सन्दर्भमा सुरु भएको थियो 9/11 त्यत्रो वर्ल्ड ट्रेड टावरमाथिको आक्रमणपछि अथवा अमेरिकामाथिको आक्रमणपछि अमेरिकाले चाहिँ नि यो वार अन टेरर भन्ने एउटा जुन प्रक्रिया सुरु गरेको त्यसमा चाहिँ मिडल इस्टका विभिन्न देशहरूमा चाहिँ नि उसले निगरानी बढाएको थियो र इराक विशेष गरी सदाम हुसेनको कन्ट्रोलमा भएको इराकमा चाहिँ उसले अलिक बढी निगरानी भनिएको थियो तर त्यसका अन्य पाटाहरू पनि आर्थिक पाटाहरू आफ्नै ठाउँमा थिए होइन तर पनि जे जसो भए पनि सन् 2003मा सुरु भएको युद्ध बुश एडमिनिस्ट्रेसनले सुरु गरेको युद्ध चाहिँ नि बाराक ओबामाले रोके त्यही त र अब चाहिँ हामीले आशा गरौँ फेरि अब यस्ता चाहिँ अमेरिकाले चाहिँ यस्ता युद्धमा जान नपरोस् किनभने त्यसले गर्दाखेरि धेरैजना मानिसहरू विस्थापित भए इराकको युद्धले गर्दाखेरि पछि आइसिसको समस्या भयो अफगानिस्तान इरान अहिले मिडल इस्ट नै अलिकति एकदमै ठुलो शरणार्थी समस्याबाट गुज्रिरहेको छ त्यसको एउटा मुख्य कारण इराक युद्ध पनि थियो समीर एकदम त्यही मुख्य कुरा चाहिँ नि हामीहरू अब यस्तो कहिले नहोस् कुनै देशले कुनै देशमाथि आक्रमण गरेर जनधनको क्षति नहोस् यति भन्दै अशिष सानो एउटा ब्रेकको समय भएको छ ब्रेक पछि अशिष र मैले एकदमै भिडन्त नै गर्ने इराक अमेरिका भन्दा पनि एकदम ब्यालेन्स भिडन्त गर्ने चाहिँ समय आउँछ टिएमएल स्पोर्ट्सको अहिले छोटो ब्रेक
ब्रेकपछि पुनः स्वागत दिस मर्निङ लाइभ वाइनेटद्वारा प्रस्तुत कार्यक्रम हरेक बिहान हामी 6:30 देखि 8:30 बजेसम्म आउँछौँ लाइभ तपाईँहरूको टेलिभिजन सेटमा र समीर अब हाम्रो टिएमएल स्पोर्ट्सको सेगमेन्ट छ र आज समीर अघिदेखि नै जोसमा छ किनभने एकदम धेरै न्युज चाहिँ आर्सेनल बारेमा छ सन्दर्भ इङ्ग्लिस प्रिमियर लिग फुटबलको हो र समीरको एकदम मनपर्ने टोली आर्सेनलको बारेमा अलिकति केही समाचार छ आज समीर के छ त एकदमै छ र आज राति अथवा हाम्रो भोलि बिहान भन्नुपर्छ 1:45 चाहिँ वेस्ट ह्याम युनाइटेड र आर्सेनलको प्रिमियर लिगको अन्तर्गत खेल हुनला छ र अहिले आर्सेनल 6औं पोजिसनमा छ भने वेस्ट ह्याम चाहिँ 4औं पोजिसनमा छ यो एकदमै प्रतिस्पर्धात्मक खेल हुन्छ र आर्सेनलकै होम ग्राउन्डमा एमिरेट्स स्टेडियममा हुने होला चाहिँ नि अब आर्सेनलले जित्नुपर्ने भन्ने आशंका गरिएको छ तर ब्याड न्युज अनि के भएको छ भने हाम्रो क्याप्टेन हाम्रो भन्नु पर्यो हाम्रो क्याप्टेन पियर अबमेयाङलाई चाहिँ नि डिसिप्लिनरी एक्सनको कारण चाहिँ नि क्याप्टेन्सीबाटै झिकिएको छ र आज रातिको खेलमा उहाँले खेल्नुहुन्न यो चाहिँ एकदमै उहाँ त एकदम फर्ममा हुनुहुन्छ गोल हान्नु भएको छ उहाँ यस्तो खेलाडी नहुँदाखेरि चाहिँ के होला भन्ने कुरा चाहिँ नि ठुलो इस्यु हुन्छ अब अबमेयाङ चाहिँ नि अलिकति नखेल्दाखेरि चाहिँ कि अहिले परिणाम के आउने हो कि भन्ने शङ्का चाहिँ छ अब त्यही त फेरि अब यहीसँग चाहिँ रिलेटेड के छ भने इपिएलमा पनि विभिन्न अहिले भनौँ न कोरोना भाइरसको यो नयाँ ओमिक्रोनको सङ्क्रमणसँगै चाहिँ युकेमा पनि यसको धेरै सङ्क्रमण बढेको भएर अहिले इपिएलमा पनि विभिन्न खेलाडीहरू चाहिँ पोजिटिभ आएका खबरहरू आउन साथसाथै अहिले चाहिँ अलिकति यो इपिएलको चाहिँ उहाँहरूलाई अलिकति प्रेसर परे जस्तो छ समीर किनभने यो म्यानयुको चाहिँ ब्रेन्टफुडसँगको ट्रिप चाहिँ अहिलेलाई चाहिँ पोस्टपोन भएको भनेर पनि खबर आएको छ क्यारे त्यही त उहाँहरूकै अब राल्फ र्याङ्ग्रिक्सको त्यो टिममा नै अब सङ्क्रमण देखियो हुनाले चाहिँ नि अब सङ्क्रमण देख्यो त डराउनै पऱ्यो अब सार्न त भएन नि कडा कमजोर भन्ने कुरा नै सार्न भएन हुन त उहाँहरूको अब त्यहाँ एकदमै कडा हुन्छ पिसिआर टेस्ट गर्नै पर्छ एन्टिजेन टेस्ट गर्नै पर्छ खोप लागेकै हुनुपर्छ यी सबै कुराहरू छन् त्यही पनि दर्शकहरूमा जाने भएपछि त अब सार्न भएन समाजमा लग्नु भएन त्यो उहाँले ठिकै गर्नु उहाँले अलिकति रिस्क नलिन खोज्नु भएको छ अलिकति डिले गरेर बरु सङ्क्रमण नभएका पुष्टि भएका खेलाडीलाई मात्र उतार्ने पनि हुनसक्छ हेर्दै जाउँ यसले चाहिँ अब अहिले फेरि युरोपमा फेरि ओमिक्रोनले अलिक सङ्क्रमणको अलिक बढेको हुनाले त्यो अन्य खेलहरूमा पनि यस्ता यस्ता कुरा हुन सक्ने अब सम्भावना चाहिँ देखिन्छ अब के अब आउँदा एक महिना जतिलाई चाहिँ त्यही त र इन्ट्रेस्टिङ हेरौँ 4, 5, 6मा चाहिँ अहिले अलिकति धेरै भनौँ न गोलको एक पोइन्ट मात्रै डिफ्रेन्स भएको भएर वेस्ट ह्याम म्यान्चेस्टर युनाइटेड र आर्सेनल चाहिँ एकदमै एकअर्कासँग नजिकै छन् अब यसले आफ्नो लेग मात्रै होइन अरूको गेमको रिजल्टले पनि एकअर्कालाई फरक पर्ने भएको भएर अहिले 4, 5, 6मा चाहिँ खुब राम्रो अहिले प्रतिस्पर्धा चलिरहेको छ अब यही प्रतिस्पर्धाकै कुरा गर्दाखेरि हामीले कुरा गरेका थियौँ युएफए लिगको ड्रको कुरा गरेका थियौँ हिजो हामीले को भयो भनेर हामीले तिमीले पनि मेन्सन गरेका थियौ रियल मैड्रिड र पिएसजीको चाहिँ एकदमै रमाइलो गेम हुने भयो भनेर रियल मैड्रिडले चाहिँ अलिकति दुःख व्यक्त गरेछ समीर किनभने पहिले चाहिँ सायद बेनिफिकासँग रहेछ पछि पिएसजीसँग भएछ त्यो उनीहरूको त्यो रिड्र गरे हुनाले रिड्र गरेपछि झन् गाह्रोसँग पारिदियो भनेर चाहिँ नि अब यहाँ गर्ने नि भन्यो पिएसजी त कसले खेल्न चाहन्छ फेरि रियल म्याड्रिड आफै पनि तगडा गजबको टिम हो पिएसजी अब फ्रान्सको तगडा टिम हो त्यहाँ पिएसजीमा मेस्सी हुनुहुन्छ अब जोस् यहाँ अलिकति अब यसले चाहिँ नि उहाँहरूले कम्प्लेन गर्नुमा त कारण छ अब म भए पनि कम्प्लेन गर्थेँ समीर पिएसजीमा फेरि मेस्सी मात्रै होइन नेमार पनि हुनुहुन्छ र एम्बापे पनि हुनुहुन्छ तीनैजना एकदमै अहिलेको भनौँ न खतरा खेलाडीहरू भएको भएर रियल मैड्रिड जस्तो सशक्त टिमलाई पनि अलिकति मनमा चिसो चाहिँ परेछ किनभने पहिले चाहिँ अलिकति एकदमै अब स्योर जित्ने एकदम कमजोर टिमसँग पर्दाखेरि खुसी हुनुभएको तर होइन यो त गलत भयो भनेर अर्को ड्र गर्दाखेरि चाहिँ पिएससीसँग निक्लिँदाखेरि चाहिँ उहाँहरूलाई चित्त बुझेन र उहाँले अफिसियली कम्प्लेनै गर्नुभएछ इट्स नट फेयर हामीलाई त फेयर भएन हामीले त यस्तो चाहिँ झन् बलियो टिम हामीलाई पर्यो भनेर भन्नुभएछ तर आई थिङ्क द्याट इज लाइफ एन्ड द्याट इज लक होइन त्यो अब यस्तो छ कि अब त्यो लेभलमा अब कति कुरा सोचेर बुझेर अगाडि बढ्या हुन्छ त्यहाँ एउटै मात्र पाटो हुँदैन अब रियल मैड्रिडले कम्प्लेन गर्नु आफ्नै ठाउँमा छ तर त्यो रिड्र हुनुको पनि पछाडि कारणहरू हुन्छ जस्तो आजको गेम अब हुन लाग्यो प्रिमियर लिगको गेम पनि सारिएको छ यस्ता कुरा चाहिँ हुन्छन् तर अब त्यो लेभलमा पुगेपछि जुनै पनि टोलीसँग खेल्न सक्नुपर्छ त्यो यो टोली ऊ टोली भन्नु हुँदैन
मेरो प्रतिद्वन्दी कडा छ या कमजोर छ भनेर भन्ने होइन कि आफ्नो टोलीलाई त्यो प्रतिद्वन्दी भन्दा राम्रो बनाएर त्योभन्दा राम्रोसँग खेलेर जित हात पार्नु पर्यो। यी सबै कुरा भनेको हुँदै जान्छ, अगाडि बढ्नु जरुरी छ। यस सिलसिलामा आज हामी त आज बुधबार भइसक्यो। अब 2 दिनपछि फेरि अब हाम्रो आफ्नै प्रिमियर लिग सुरु हुँदैछ शहीद स्मारक। त्यसको लागि पनि अब तपाईँहरूलाई अलि प्रिपेयर गर्दैछौँ हामीहरू। इन्ट्रेस्टिङ खेलहरू छन् यो फ्राइडे स्याटरडे सन्डे। हामीहरू बारम्बार भन्छौँ कि तपाईँहरू स्टेडियममै गएर हेर्नु होला, आफै जानु 100 रुपियाँ 500 रुपियाँको टिकट किन्नु होला। हामी पनि के कम, हाम्रो पनि इङ्ग्लिस प्रिमियर लिग र ला लिगाभन्दा कम छैन। हाम्रो टोली पनि एकदम राम्रो टोलीहरू छ र हिजै कुरा गरेर हिसाबले झन्डै नै प्रति खेल 2 गोल हानिरहेको छौँ त्यो खेलमा। प्रति खेल 2 गोलको औसत छ अहिले भने चाहिँ गोल रहित होइन, गोल सहितको खेलहरू भइरहेछन् धेरै जस्तो अधिकांश। त्यसले गर्दाखेरि शुक्रबारदेखि खेलहरू हुन्छ। तपाईँहरू पनि उहाँहरूको वेबसाइटमा हेर्न सक्नुहुन्छ। शहीद स्मारकको वेबसाइट छ, एन्फाको वेबसाइट छ, त्यहाँ गएर के छ स्केड्युल हेर्नु होला, आफ्नो टोलीलाई लिनु होला र गएर खेलको मजा चाहिँ नि तपाईँहरूले पनि हामीहरू पनि लिनु जरुरी छ। त्यही त, किनभने हामीले संसारभरिको अरू लिगहरूलाई सपोर्ट गर्दै अरू टोलीहरूको कुरा गर्दै त्यसमा एकदम हामीले आफ्नो एफर्ट लगाउँदै हाम्रो घरेलु लिगलाई घरेलु टोलीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। र हामीमा पनि हाम्रो लिगमा पनि अन्तर्राष्ट्रिय खेलाडीहरू पनि छन्। तपाईहरुले टिभीमा देख्न पाउनु भएको थियो, अस्ति भर्खरै नेपाल सुपर लिग भएको थियो, त्यसमा पनि एकदमै धेरै अन्तर्राष्ट्रिय खेलाडीहरूको एकदम राम्रो भनौँ न उहाँले राम्रो प्रदर्शन पनि गर्नुभयो। हाईएस्ट गोल स्कोरर नै अन्तर्राष्ट्रिय मुल्क हुनुहुन्थ्यो, अफ्रिकी मुल्क हुनुहुन्थ्यो भने अहिले पनि विभिन्न टिममा मैले देखाएको थिएँ 3 स्टारमा मनाङ मर्साङदीमा भयो, विभिन्न टिमहरुमा चाहिँ विदेशी खेलाडीहरू पनि हुनुहुन्छ र गेम पनि इन्ट्रेस्टिङ गेमहरू भइरहेछ। र हामी फेरि पनि भन्ने गर्छौं कि शनिबारको दिन छ, शुक्रबारको दिन छ, साथीभाइहरुसँग गएर मजाले स्टेडियममा गएर फुटबल हेर्नुको रमाइलो अर्कै हुन्छ। र अर्को कुरा बच्चाहरू छन्, साना बच्चाहरू तपाईलाई भनि चाहिँ उहाँहरूलाई साना भने मतलब लग्न मिन्नी अहिलेको सेफ्टी हिसाबले मास्क लगाएर गएर ओपनमा गएर म्याच हेर्दाखेरि खासै केही डर पनि हुँदैन। र अहिलेलाई त यसो हेर्दाखेरि इन्ट्रेस्ट पनि बढिरहेका छ। मैले पनि यसो हेर्दाखेरि अहिले त हामीले टेलिभिजनमा रिप्लेहरू हेर्दाखेरि पनि दर्शकहरूको बाक्लो उपस्थिति छ र आफ्नो टिम चुज गर्नु समयले भने जस्तै गरी पदक तालिका हेर्नुस्, आफ्नो टिम चुन्नुहोस्। आफ्नो टिम छैन भने पनि यसो बलियो टिमहरूको गेम भइरहेछ, यो टिम कस्तो रहेछ भनेर गएर एक्सपिरियन्स चाहिँ गर्नै पर्ने छ र हामी पनि गर्नेवाला छौँ। हामी पनि पक्कै पनि यसको प्लान गर्दैछौँ, सँगै दिस मर्निङ टोली नै जानुपर्छ जस्तो सोच्दैछौँ हाम्रो। र सोचेको क्रममा अब आज हाम्रो नेक्स्ट सेगमेन्ट इन्ट्रेस्टिङ छ। आज वाल्ट डिज्नीको 55th डेथ एनिभर्सरी, उहाँको स्वर्गारोहण भएको 55 वर्ष पुगेछ। उहाँले अब एनिमेसन भन्दा अगाडिका दिनहरू इन्टरटेनमेन्टकोमा उहाँले नै धेरै नै सुरुवात गर्नुभएको थियो। अहिले उहाँको त कम्पनी नै बन्यो त्यत्रो, त्यसमा एनिमेटेड क्यारेक्टर पनि उहाँकै कम्पनी अन्तर्गत पनि आए। र उहाँले जस्ट इन्टरटेनमेन्ट क्षेत्र विशेष गरी बालबालिकालाई बढी टार्गेट गरेर जे गर्नुभयो, हामी बालबालिकाको कुरा गरिरहेको छौँ, उहाँको ठुलो योगदान छ संसारभरि। र आज उहाँकै कोट हामी सामेल गरिरहेको छौँ सोमा। यो के रहेछ त कोट भनेर म मेरा सहप्रस्तोता आशिषलाई सोध्दैछु। हामीले स्क्रिनमा पनि देखाउँदैछौँ र समीर वाल्ट डिज्नी भनेको त हामीले प्राइमरीली अब डिज्नी वर्ल्ड एनिमेसनबाट चिनिन्छौँ, तर एउटा समग्रमा भन्दाखेरि अमेरिकी एन्टरप्रेन्योर, टिपिकल अमेरिकी एन्टरप्रेन्योर जसले चाहिँ अमेरिकामा एउटा नयाँ एउटा भनौँ न यो मनोरञ्जनको जगतमा एउटा आन्दोलनै लिएर आए। र उहाँले के भन्नुभएको छ भने आई थिङ्क इट्स इम्पोर्टेन्ट टु ह्याभ हार्ड फेलियर वेन यु आर यङ। आई लर्न अ लट आउट अफ द्याट बिकज इट मेक्स यु काइन्ड अफ अवेर अफ वाट क्यान ह्यापन टु यु भनेर भन्नुभएको छ। सो त्यो फेलियर भएर फेलियरबाट डराउनु पनि भएन र फेलियर हुन्छ भनेर काम नगर्नु पनि भएन, किनभने अलिकति सुरुवाती क्षणहरूमा सुरुवाती केही काम गर्दाखेरि तपाईँ फेलियर भयो, तपाईँले त्यो कुरामा चाहिँ फेल गर्नुभयो भने चाहिँ त्यसले झन् तपाईँलाई सिकाउँछ र इट विल मेक यु अ बेटर पर्सन, बेटर एन्टरप्रेन्योर, बेटर बिजनेसम्यान, बेटर एक्टर, बेटर स्टुडेन्ट, एभ्रिथिङ स्टार्ट फ्रम फेलियर। जेमा लागु हुन्छ, जेमा पनि तिमीले भएको भन्नु नि जेमा पनि लागु हुन्छ कि भन्छ नि लडेर केही हुँदैन, लडेर उठेन भने चाहिँ नि नराम्रो भन्ने भनाइ नै छ नि। लड्नुमा ठुलो कुरो होइन, लडेपछि उठ्न नचाहनुमा चाहिँ ठुलो कुरो भन्छ। यो ठ्याक्कै लागु हुन्छ। जे कुरा सुरुवात गर्दा लड्नु त स्वाभाविक हो, हामी सबै लडेका छौँ, कति त लड्दै पनि छौँ, हामीहरू अझ पनि लड्दैछौँ। तर लड्ने, तर उठ्ने अनि अगाडि बढ्ने, त्यो त्यसको जीवनको रमाइलो भनेको त्यही हो। आशिष
र विभिन्न यो त फेरि फन्डामेन्टलै हो हामीले विभिन्न विश्वविख्यात हरेक प्रसिद्ध मान्छे सक्सेसफुल मान्छेलाई हेर्दाखेरि उहाँहरूको फेलियरको कथा चाहिँ धेरै थाहा हुँदैन उहाँहरू माथि पुगेपछि ओहो भनिन्छ तर उहाँले कति दुःख पाउनु भएको थियो कति फेलियरलाई फेस गरेर त्यहाँ पुग्नुभयो भन्ने कुरा चाहिँ बिस्तारै थाहा पाउँछ त्यसलाई बुझ्न पनि जरुरी छ र यो उहाँ जस्तो मानिसले यो भन्नु भने मतलब त भनौँ न यो पक्कै पनि यसलाई गहन रूपमा सोच गर्नुपर्ने कुरा र एकदम आशिष अब कुराको क्रममा अब हामी त जाने बेला पनि भइसक्यो हामीले जान चाहँदैनौँ आशिष तर जानु पर्छ तर राम्रो कुरा के छ भने आज सकिन्छ फेरि भोलि हुन्छ भोलि सकिन्छ पर्सि हुन्छ किनभने दिस मर्निङ लाइभ अगाडि बढिरहन्छ ग्यालेक्सी 4Kमा भोलि बिहान फेरि 6:30 बजे तपाईँले मन पराएका प्रस्तुताहरू तपाईँको सामु स्क्रिनमा आउनुहुनेछ 6:30 बिहान बजेदेखि ग्यालेक्सी 4Kमा हामीलाई हेर्दै गर्नुहोला ह्याभ अ गुड डे आशिष तिमीलाई थ्याङ्क यू र एन्टायर टिम ग्यालेक्सी 4K का एन्टायर टिम हाम्रा मास्टर कन्ट्रोल रुमका साथीहरू क्यामेरा पर्सन सबैजना र हाम्रो सपोर्ट टिम सबैजनालाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ नमस्कार